जेनरली हाम्रा जस्ता सङ्घ संस्थाहरूमा चार्टर्ड एकाउन्टेन्टहरू वा अरू कुनै पनि सङ्घ संस्थामा उपाध्यक्ष भनेकै उपाध्यक्षले आफ्नो भूमिकालाई प्रभावकारी बनाउँदै उपाध्यक्षले आफ्नो समयमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउँदै ऊ नेतृत्वमा जानको लागि नै उपाध्यक्षमा उठ्ने हो। त्यसैले गर्दा यो विगतको परम्परा हो र सबै जस्तो सङ्घ संस्थाहरूमा उपाध्यक्षको नेचुरल क्यान्डिडेटको रूपमा अध्यक्ष आउँदछ। त्यसैले गर्दाखेरि पहिलो त यो मेरो अहिलेको हाम्रो कल्चरको, हाम्रो प्र्याक्टिसको, हाम्रो व्यवस्थाको निरन्तरता हो पहिलो कुरा। दोस्रो कुरा, मेरो उम्मेदवारीको मुख्य कुरा के हो भने आज तपाईँले हेर्नुभयो भने चार्टर्ड एकाउन्टेन्टहरू करिब 5 वर्ष त्यो लेभलको थ्योरिटिकल नलेजमा उनीहरूको एक्सपर्टिज हुन्छ। अकाउन्टेन्सी, ट्याक्सेसन, अडिटिङ, ल जस्ता विषयहरूमा उनीहरूको एक्सपर्टिज हुन्छ र त्यति धेरै एक्सपर्टिज भइसकेपछि पनि चार्टर्ड एकाउन्टेन्ट एक्सपर्टिज भइसकेपछि पनि र करिब 3 वर्षको तपाईँको इन्डस्ट्रीमा त्यो लेभलको एक्सपोजर भइसकेपछि पनि भने उनीहरूले रिगरसली 3 वर्ष ट्रेनिङ गरेका हुन्छन् र यति गरिसकेपछि चार्टर्ड एकाउन्टेन्टहरू आज राज्यको पोलिसी लेभलमा कहाँनिर छन् त? आज चार्टर्ड एकाउन्टेन्टहरू बजेट बनाउने सवालमा, आज चार्टर्ड एकाउन्टेन्टहरू फिस्कल पोलिसीको सवालमा, मोनिटरी पोलिसी बनाउने सवालमा वा चार्टर्ड एकाउन्टेन्टहरू आज हामी आफूलाई ट्याक्सको एक्सपर्ट भन्छौँ तर आज हामी जहिले पनि हामी खालि इन्टरप्रिटेसन गर्ने व्यक्तिको रूपमा रह्यौँ। हामी ट्याक्सेसनको ड्राफ्टिङमा बसेको खै त? हामी कर्पोरेट लमा यति धेरै एक्सपर्टिजका साथ पढेका हुन्छौँ, करिब हाम्रो 1/3 सिलेबस कर्पोरेट लमा हामीले बिताएका हुन्छौँ र त्यति गर्दै गर्दा पनि हामी कर्पोरेट लमा हाम्रो भूमिका खै त? कम्पनी रजिस्ट्रार अफिसमा हामी कहाँ छौँ? डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा हाम्रो भूमिका खै त? मिनिस्ट्री अफ फाइनेन्समा खै त? आज राज्य तपाईँलाई हेर्नुभयो भने राज्य आज प्रोभिन्स लेभलमा गइसक्यो। राज्य आज लोकल गभर्मेन्टको कुरा गरिरहेछ। खरबौँको बजेट हाम्रो राज्यहरूमा खर्च हुने कुरा छ। त्यसै गरी ठुलो मात्रामा बजेट लोकल गभर्मेन्टमा जान्छ। के त्यो बजेट बनाउने बेलामा, विकासका मुद्दा उठाउने बेलामा कसरी प्रायोरिटाइज गर्ने हो, कसरी खर्च गर्नुपर्ने हो भन्ने कुरामा चार्टर्ड एकाउन्टेन्ट चाहिँदैन। त्यसपछि गएर राज्यले जहिले पनि गभर्नेन्सको मुद्दा उठाउँछ, ट्रान्सप्यारेन्सीको मुद्दा उठाउँछ। यदि गभर्नेन्स र ट्रान्सप्यारेन्सीको मुद्दा उठाउने हो भने के ती गरिएका खर्चहरू वास्तवमै सही थिए कि थिएनन् र ती खर्चहरू व्यवस्थित तरिकाले भए कि भएनन् भनेर के पर्फर्मेन्स अडिट गर्न नपर्ने? के खर्चहरूको सही तरिकाले भएको हो कि होइन भनेर चार्टर्ड एकाउन्टेन्टबाट सर्टिफाई गराउनु नपर्ने? भनेको यी चिजहरूमा चार्टर्ड एकाउन्टेन्टको भूमिका जरुरी छ। त्यसैले गर्दा मेरो मूल मुद्दा भनेको राज्यमा यदि हामी समृद्धिको कुरा गर्दैछौँ, यदि हामी प्रस्पेरिटीको मुद्दा उठाउँदैछौँ भने प्रस्पेरिटीको मुद्दामा चार्टर्ड एकाउन्टेन्ट भनेका यसका प्रस्पेरिटीका पार्टनर हुन्, टेक्निकल एडभाइजर होइनन्, सहयोग गर्ने मात्रै होइन। यी चाहिँ यदि तपाईँ राज्यले प्रस्पेरिटीको कुरा गरिरहनु भएको छ भने चार्टर्ड एकाउन्टेन्टले प्रस्पेरिटीको मुद्दामा ह्यान्ड इन ह्यान्ड रहेर भनेको एउटा साझेदारको रूपमा हिस्सेदार रहेर काम गर्नुपर्छ र यही चिज नै मेरो टेन्युरको मूल मुद्दा हो। मेन मुद्दा भनेकै चार्टर्ड एकाउन्टेन्टलाई नेसनल लेभलमा ब्रान्डिङ गर्दै पोलिसी लेभलमा चार्टर्ड एकाउन्टेन्टको भूमिकालाई बढाउनु नै मेरो अध्यक्षताको मूल उद्देश्य। कि चार्टर्ड एकाउन्टेन्ट भनेका खालि हिसाब किताब मात्रै मेन्टेन गर्ने लेखापालहरू मात्रै होइन, हजुर एकाउन्टेन्ट मात्रै होइन। यिनले त पोलिसी लेभलमा सफिसियन्ट इन्टरभेन गर्न सक्छन् भनेर तपाईहरु जस्तै मिडियाका साथीहरुबाट हामीले के गर्न सुरु गर्छौं भने राज्यलाई हामीले यो चीजमा हामीले एजुकेसन गर्ने, राज्यलाई हामीले यो चीजमा बुझाउने प्रयास गर्छौं। यो भनेको के हो भने इमेजिन गर्नुस्, जस्तै नेपालमा कुनै पनि फाइनान्शियल मुद्दामा, कुनै पनि फाइनान्शियल एजेन्डामा चार्टर्ड एकाउन्टेन्ट हरेक हप्ता जस्तो हामीले राउन्ड टेबल डिस्कसन गर्ने र त्यो राउन्ड टेबल डिस्कसनमा के गर्ने भन्दा तपाईको कुनै पनि राज्यका मुद्दाहरू जुन अर्थसँग जोडिएका छन्, अर्थतन्त्रसँग जोडिएका छन्, ट्याक्सेसनसँग जोडिएका छन्, यी सबै हाम्रो क्यापिटल मार्केटसँग जोडिएका छन्। यी मुद्दाहरूमा हामी हरेक हप्ता जस्तो हामी राउन्ड टेबल डिस्कसन गरेर बहस गर्छौं, जसमा हामी तपाई मिडियाका साथीहरुलाई सँगै राख्दछौं र यहाँहरुले हेर्नुहुन्छ कि वास्तवमा यसमा के हुनु पर्दथ्यो, कहाँनिर हामी अगाडि बढ्न पर्दथ्यो र केमा हामी चुक्यौं भनेर जब हामीले बहस गर्छौं त्यसपछि हाम्रा मिडियाका साथीहरुले जब यसलाई बजारमा लगिदिनुहुन्छ त्यसपछि ब्युरोक्राट्सहरुले हाम्रो भूमिकाको बारेमा प्रश्न बुझ्नुहुन्छ। अहिले त राज्यमा के छ भने चार्टर्ड एकाउन्टेन्टले अडिट गरेपछि यो हिसाब किताबहरु सबै इरर प्रुफ भयो हो कि भन्ने बुझाइ आम जनताको छ। यो त होइन नि त। हामीले अडिटिङ गर्ने भनेको हाम्रा सर्टेन अडिटिङ स्ट्यान्डर्डका मापदण्ड अनुसार हो। त्यसले गर्दा चार्टर्ड एकाउन्टेन्टले के भूमिका गर्न सक्छन् भन्ने कुरा नै हामीले बुझाउनु जरुरी छ। पहिला त राज्यलाई यो बुझाउनमा तपाई मिडियाका साथीहरुसँग मिलेर हामीले ब्युरोक्राटसँग र पोलिटिशियन्ससँग लाइजेनिङ गर्नेछौँ। जुन लाइजेनिङबाट के हुनेछ भने हाम्रो भूमिका राज्यका विभिन्न अङ्गहरुमा, विभिन्न निकायहरुमा, विभिन्न विभागहरुमा प्रत्यक्ष रूपमा आउन सक्दछ भन्ने कुरा जब हामीले कुरालाई इस्टाब्लिश गर्न सक्दछौँ त्यसपछि अनि हाम्रो भूमिका प्रगाढ देखिन्छ र त्यसपछि चार्टर्ड एकाउन्टेन्ट वास्तवमै जुन समृद्धिको नारा राज्यले बोकेको छ त्यसमा हामी प्रभावकारी रहन सक्छौँ। त्यसमा अलिकति हामी चार्टर्ड एकाउन्टेन्टहरु के भयौं भने हामी बढी प्रोफेसनली ड्रिभन भयौं। त्यसले गर्दा के भयो भने पोलिटिशियन्सहरुसँग र ब्युरोक्राट्सहरुसँग हामी कन्टिन्युअसली डायलगमा बस्ने र उनीहरुसँग कन्टिन्युअसली डिस्कसन गर्ने प्याटर्नलाई हामी त्यति महत्त्वका साथ लिएनौं।
जब हामीले त्यो विषयलाई त्यो महत्त्वका साथ लिएनौँ त्यसपछि उनीहरूले पनि हामीलाई त्यही हाम्रो आइडेन्टिटीको आधारमा चिनेनन्। त्यसैले गर्दा मैले अघि नैदेखि फोकस गरेको हाम्रो मूल मुद्दै के हो भने यदिको राज्यको समृद्धिको सवालमा हाम्रो भूमिका अग्रणी हुनुपर्दछ। हामी लगातार फोकस गरेको कुरा अग्रणी हुनुपर्दछ। यसको मतलब के हो भने हामी ती हौँ जसले लिड गर्छौँ। यही नै हाम्रो अहिलेको मेजर भूमिका हो र मलाई लाग्छ जब हामीले राज्यलाई किनभने चार्टर्ड एकाउन्टेन्ट डेलिभरीमा एकदमै राम्रो छ। यहाँले हेर्नुभयो भने जस्तै हामीले त्यो फाइनलमा पढ्दाखेरि के हुन्थ्यो भने हाम्रा सबै विषयमा हामीले एक्सपर्ट नलेजको एक्सपेक्टेसन हामीबाट गरेको हुन्छ। यो कोर्सको नेचरै त्यस्तै छ। एउटा इमेजिन गर्नुहोस् एउटा मान्छे इन्टिग्रेटेड रूपमा एक्सपर्ट छ मल्टिपल विषयको, अकाउन्ट्सको, ट्याक्सेसनको, अडिटिङको, लको, अनि यस्ता कस्टिङको, फाइनेन्सको, यस्ता विषयको यदि तपाईँको टोटालिटीमा एक्सपर्टिज हुनु भनेको अब चार्टर्ड एकाउन्टेन्टहरूले आफ्नो भूमिका कम्प्लायन्स इन्सपेक्टर मात्रै नभएर भनेको कम्प्लायन्स गराउने मात्रै नभएर भ्यालु एडिसन गर्ने र अरू जति पनि संस्थाको ग्रोथको सवालमा संस्थालाई अगाडि बढाउने सवालमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् भन्ने नै हो र यही नै इस्टाब्लिस गर्नु जरुरी छ। नेपालको कुरा गरिरहनु भएको छ भने त पहिला तपाईँले हामीलाई राखेर समृद्ध नेपालको कुरा गर्नुपर्छ। तपाईँले समृद्ध नेपालमा बनाउने सवालमा तपाईँले राज्यका कुन क्षेत्रमा विकासका कुरा गरिरहनु भएको छ, लोकल गभर्नमेन्टलाई कसरी तपाईँ इफेक्टिभ र फङ्सनिङ बनाउने कुरा प्लानिङ गरिरहनु भएको छ। यो सवालमा त पोलिसी बनाउने सवालमा होस्, यो सवालमा तपाईँले पोलिसी बनाउने सवालमा होस् वा तपाईँले भोलि गएर बजेट एलोकेसन गर्ने सवालमा होस् वा तपाईँले टोटल बजेटिङ गराउने सवालमा होस् वा तपाईँले विकास गर्दै गर्दा कुन प्रोजेक्टलाई प्रायोरिटाइज गर्ने, कुन प्रोजेक्टलाई प्रायोरिटाइज ढिला गर्ने, कसरी सेड्युलिङ गर्ने भन्ने सवालमा होस्, तपाईँले खर्च गर्दै गर्दाखेरि खर्च एलोकेसन गरिसकेपछि यसले वास्तवमै जति खर्च गरेको त्यस अनुसार तपाईँको रिजल्ट आयो कि आएन भनेर रिजल्ट डेलिभरी लिने सवालमा होस्, तपाईँले गरेका खर्चहरू सही थिए कि गलत थिए भनेर ट्रान्सपेरेन्सी गरेर सर्टिफिकेसन गर्ने सवालमा होस्। मलाई लाग्छ यो सबै चिजमा त चार्टर्ड एकाउन्टेन्टको भूमिका ह्यान्ड इन ह्यान्ड हुन्छ, भनेको काँधमा काँध मिलाएर सँगै गरिनुपर्ने हुन्छ। र जुन दिन हामीले यो मौका पाउँछौँ हामी प्रमाणित गरेर देखाउँछौँ, चार्टर्ड एकाउन्टेन्ट फर्टिलिटीले प्रमाणित गरेर देखाउन सक्छ कि हामी वास्तवमै कति प्रभावकारी रहेछौँ भनेर। कहिले मलाई के लाग्छ भने राज्यले लगातार समृद्धिको नारा भनिरहेछ, समृद्ध नेपाल, सुखी नेपाल भनिरहेछ, यो स्लोगन लगातार आउँदै गर्दा पनि किन यो चिजको इम्प्याक्टफुल रिजल्ट राज्यमा आइरहेको छैन त? यही चार्टर्ड एकाउन्ट चाहिएको। बिकज हामी एकाडेमिक कोर्स पढेका प्रोफेसनल होइनौँ, हामी त प्रोफेसनल कोर्स पढेका हौँ। प्रोफेसनल कोर्स भनेको के हुन्छ भने उसले एकाडेमिक एक्सिलेन्सी मात्रै लिँदैन, उसले सँगसँगै यो सबै चिजको प्र्याक्टिकल एक्सपोजर लिएको हुन्छ र व्यावहारिक रूपमा यसको इम्प्लिमेन्टेसन गर्न सक्षम हुन्छ। यही चिजमा यदि तपाईँहरूले चार्टर्ड एकाउन्टेन्टलाई लिन सुरु गरियो भने चार्टर्ड एकाउन्टको भूमिका अर्कै भएर जान्छ। इमेजिन गर्नुहोस् हरेक पब्लिक कम्पनीहरूमा CFO चार्टर्ड एकाउन्टेन्ट हुन सुरु गऱ्यो भने कति रमाइलो हुन्छ। किनभने चार्टर्ड एकाउन्टरले बाहिर त यो प्र्याक्टिस पनि छ पब्लिक कम्पनीको CFO चार्टर्ड एकाउन्टेन्ट हुने भन्ने। इमेजिन गर्नुहोस् हामी ट्याक्सको इन्टरप्रिटेसन गर्ने नै हामी हो भने इन्कम ट्याक्सलाई ड्राफ्ट गर्ने विषयमा हामी हुने, हरेक तपाईँ ट्याक्स अफिसरहरू चार्टर्ड एकाउन्टेन्ट हुने। त्यसपछि गएर तपाईँको यदि कुनै पनि ट्याक्ससँग सम्बन्धित केसेसहरू आयो भने त्यसको ट्रिब्युनलमा, त्यसको जुडिसियल प्रसिडिङ्समा चार्टर्ड एकाउन्टेन्टहरू हुने। अनि त्यसपछि गएर तपाईँको यसरी तपाईँले डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा चार्टर्ड एकाउन्टेन्टहरू हुने हो भने मलाई लाग्छ एकदमै इम्प्याक्टफुल रिजल्ट दिन सकिन्छ। र हाम्रो यो भूमिका राज्यको समृद्धिको नारामा त निकै अहम छ। मलाई लाग्छ राज्यले हामीलाई यसरी नै लिनुपर्छ र आउने दिनमा पक्कै लिनेछ भन्ने विश्वास राखेको छ। मलाई लाग्छ नयाँ चार्टर्ड एकाउन्टेन्टहरूलाई एउटा महत्त्वपूर्ण प्लेटफर्म दिने सवालमा मलाई लाग्छ नयाँ चार्टर्ड एकाउन्टेन्टहरूलाई रिसोर्स सेयरिङ प्लेटफर्मको रूपमा एकाइलाई इस्टाब्लिस गर्ने सवालमा मलाई लाग्छ चार्टर्ड एकाउन्टेन्टहरूलाई अरू एसोसिएसनहरू, अरू प्रोफेसनल सङ्घ संस्थाहरू, अरू राज्यका आङ्गिक निकायहरूदेखि लिएर राज्यसँगै चार्टर्ड एकाउन्टेन्टलाई प्रभावकारी तरिकाले प्रस्तुत गर्ने सवालमा मलाई लाग्छ सबै सिनियर चार्टर्ड एकाउन्टेन्टहरूदेखि लिएर सबै जुनियर चार्टर्ड एकाउन्टेन्टहरूलाई सबैलाई एउटै छातामा सबैको एनर्जी र रिसोर्सेस र एक्सपर्टिजलाई एकै ठाउँमा लिएर आउन सबैभन्दा बढी महत्त्वपूर्ण छ। र मलाई लाग्छ नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घले यो भूमिका प्रभावकारी रूपमा अबको दिनमा देखाउनु पर्ने हुन्छ। र यो सवालमा मलाई लाग्छ मेरा प्रोफेसनका सिनियरहरूले, मेरा प्रोफेसनका कलिगहरूले र मेरा प्रोफेसनका भाइ बहिनीहरूले मलाई लाग्छ यो विषयमा मलाई साथीहरूले यस्तो प्रकारको काम गर्ने मान्छे हो, यो डेलिभरीमा विश्वास गर्दछ र प्रोफेसनल एजेन्डा र प्रोफेसनल मुद्दाहरूमा खरो रूपमा हामीलाई रिप्रेजेन्ट गर्न सक्छ भन्ने कुरा उहाँले महसुस गर्नुभएको छ।
त्यही भएर नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घलाई अगाडि बढाउने र चार्टर्ड एकाउन्टेन्ट्सहरूको हितका लागि जुन लेभलको एडभोकेसी र जुन लेभलको मुद्दा मैले उठाइरहेको छु र जुन लेभलमा उहाँहरूले मलाई यो मान्छेले पक्का भिजिबल ट्यान्जिबल रिजल्ट दिन्छ, 2 वर्षपछि मैले यो गरेँ भन्ने नपरोस्, गरेको कुरा महसुस गर्न पाउनुपर्छ। चार्टर्ड एकाउन्टेन्ट प्रोफेसनले गरेको कुरा महसुस गर्न पाउँछ र चार्टर्ड एकाउन्टेन्ट हुँ भनेर भन्दै गर्दा शिर ठाडो गर्दै तपाईँको राज्यमा हाम्रो भूमिका खोज्ने सवालमा साथीहरूले मलाई विश्वास गर्नुभएको छ भन्ने मलाई लाग्दछ। र म उहाँहरूलाई के भन्छु भने म यस चिजमा यहाँलाई डिसअपोइन्ट गर्दिनँ, म सिन्सियरली डेलिभरी दिन्छु। 2 वर्ष आफ्नो सम्पूर्ण तागत, सम्पूर्ण एनर्जी, सम्पूर्ण शक्ति यो प्रोफेसनले लगाउँछु र यो कुरा मेरो साथीहरूले बुझ्नु भएको कारणले गर्दा प्रोफेसनका मुद्दाको सवालमा मेरो कम्पिटेन्सी वा मेरो इमेजले काम गर्नेछ र उहाँहरूले मलाई प्रमोट गर्नुहुन्छ भन्ने कारणले गर्दा मलाई लाग्छ यो पटक उहाँहरूले प्रोफेसनलाई हार्न दिनुहुन्न, यो पटक उहाँहरूले मलाई अध्यक्ष बनाउनुहुन्छ भन्ने लाग्छ।